नमस्कार म लोकनाथ खनाल र स्वागत छ विद्यार्थी भाइबहिनीहरुलाई हाम्रो मिस्टर टीचर युट्युब च्यानलमा विद्यार्थी भाइबहिनीहरु आज हामी सिक्ने छौं स्वर वर्णहरु र स्वर वर्णहरु नेपालीका र त्यसमा संस्कृतबाट आएका मुख्य स्वर वर्णहरु र स्वर वर्णहरुको उच्चारणको आधारमा भेद र बोल्ने स्वरको आधारमा भेद ह्रस्व दीर्घ प्लुत उदात अनुदात सरित र गरेर एउटै अ कसरी 18 प्रकारको हुन्छ यो सम्बन्धको आजको हाम्रो भिडियो रहेको छ भिडियोलाई स्किप नगरिकन हेर्नु होला र हाम्रो च्यानलमा पहिलो पल्ट आउनु भएको भने च्यानललाई सब्स्क्राइब पनि गरेर नजिकै आउने घण्टी पनि बजाउनु होला ल त अब सुरु गरौँ आजको यो भिडियो नेपालीमा जस्तै लेखिन्छ जम्मा यी 13 वटा स्वर लेखिन्छ अ आ ई ई उ उ री ए ऐ ओ औ अम र अह यति 13 वटा स्वर वर्ण भनेर नेपाली वर्णमा भनिएको छ तर अ देखि लिएर ओ सम्म नै स्वर वर्णहरु हो अम्र अ भनेको स्वर वर्ण होइन अम्र अ भनेको चाहिँ इनेहरु अनुस्वार र विसर्ग हो किनभने अम्र अ को प्रयोग आकार लागेको ठाउँमा पनि हुन्छ इकार लागेको ठाउँमा पनि हुन्छ जुनैको पनि वर्णहरुको ठाउँमा यी दुईटाको प्रयोग भएको हुन्छ त्यसैले यी दुईटालाई हामीले स्वर मान्दैनौं र यी दुईटा भनेको चाहिँ अयोग्यहरु हुन् इनेहरु अ आ इ ई उ उ री ए सबै ठाउँमा इनेहरु लाग्न सक्छन् अति मुख्य स्वर वर्णहरु हुन् अ ई उ री ली ए ओ ऐ अनि औ कति वटा भयो त जम्मा 9 वटा 1 2 3 4 5 6 7 8 9 वटा स्वर वर्णहरु हुन्छन् अब हजुरको मनमा प्रश्न आउँछ होला आ खोइ भन्नु हुन्छ होला आ भनेको अकै भेद हो नि त आ भनेको अको दीर्घ भेद आ हो त्यसैले अलाई मात्रै लिएको छ दीर्घ भयो भने आ हुन्छ र ई लाई लिएको छ ई को भेद दीर्घ भेद ई र उ उ को पनि दीर्घ भेद हुन्छ उ री को पनि दीर्घ भेद हुन्छ री अनि री हुन्छ तर ली को दीर्घ हुँदैन ली भनेको एउटै हुन्छ हैन अनि अर्को हुन्छ ए आई ओ औ इनेहरु चाहिँ दीर्घ नै हुन्छ इनेहरु ह्रस्व हुँदैनन् र यसको बारेमा हामी विस्तारै छलफल गर्ने छौं र सबभन्दा पहिले हामीले स्वरहरु कति प्रकारका हुन्छन् स्वरको प्रकार हामीले बुझ्नु पर्ने हुन्छ र स्वरको प्रकार बुझ्नको लागि संस्कृतमा एउटा सूत्र छ त्यसमा भनिन्छ उकालो र ह्रस्व दीर्घ प्लुत उकालो अच ह्रस्व दीर्घ प्लुत अब उकालो भनेको जुन वर्णहरुको या उ वर्णलाई लिएर भनिएको छ उ वर्णहरुको उच्च उ वर्णको उच्चारण गर्दाखेरि हैन अब उ पनि तीन प्रकारले भनिएको छ उ अनि उ अनि यो उ एक मात्रै एक मात्राको उकार यो दुई मात्राको उकार र तीन मात्राको उकार को उच्चारण गर्दाखेरि जति समय लाग्छ त्यति नै समय कुनै
स्वर वर्णको उच्चारण गर्दाखेरि लाग्छ भने त्यसलाई क्रमैसँग तीन प्रकारले हुन्छ ह्रस्व दीर्घ अनि प्लुत गरेर तीन प्रकारको समय लाग्छ अब कसरी लाग्छ भन्नु हुन्छ भने यी हेर्नु होला उदाहरण उ अनि अर्को हेर्नु उ अनि अर्को अर्कोलाई उ अलिक बढी समय लाग्छ हैन यसलाई जति समय लाग्छ त्यो भन्दा डबल यसलाई लाग्छ दुई गुणा र यसलाई तीन गुणा समय लाग्दछ अब यो त पढ्न हामीले यसका प्रयोग त हामीले देखेकै छैनौ सुनेकै छैनौ भन्नु हुन्छ होला र यो हामीले प्लुतको पनि हामीले बोलचालमा हामीले प्रयोग गरिरहेका हुन्छौ जस्तै कृष्ण टाढा हुनुहुन्छ र कृष्णलाई हामीले छेउमा बोलाउनु पर्यो भने के भन्नु पर्यो कृष्ण भन्नु पर्यो कृष्णको नलाई रलाई हामीले रमा जो अकार हुन्छ त्यो अकारलाई चाहिँ हामीले प्लुतमा भन्नु पर्ने हुन्छ त्यसरी बोलाउनु पर्छ अनि कृष्ण आइयो भन्यो भने उसले त सुन्दै सुन्दैन नि त टाढाबाट बोलाउनु जुन जति पनि हामी मान्छेको सम्बन्धन गरेर टाढाको व्यक्तिलाई हामीले नजिक बोलाउँछौँ भने त्यहाँ प्लुतको प्रयोग भएको हुन्छ अर्को एउटा इक्जाम्पल हेर्नु होला हामीले आरती गर्दाखेरि ओम जय जगदीशमा ओम्सको ममा पनि प्लुत लगाएको हुन्छ ओममा पनि कसरी लेखेको हुन्छ म यहाँहरूलाई देखाइदिन्छु यसरी ओम लेखेर ओमको पछाडि यसरी तीन लेखेको हुन्छ तीन भनेको चाहिँ यो प्लुत हो भनेको अनि यसरी यसलाई बोल्दाखेरि पनि ओम भन्नु पर्यो मको अलाई तीन मात्रा तान्नुपर्ने हुन्छ ओम भन्नुपर्ने हुन्छ त्यही भएर त अनि आरती भन्दाखेरि भन्छ नि ओम जय जगदीश हरे भन्छ नि त ओमको मको यो तीन भनेको चाहिँ यो ममा जुन अकार छ त्यो चाहिँ प्लुत हो भनेको हो यसैले स्वर वर्णहरू कति प्रकारका भए उच्चारणको आधारमा उच्चारणमा लाग्ने समयको आधारमा ह्रस्व दीर्घ प्लुत गरेर तीन प्रकारका स्वर भए होइन अब अर्को कुरा छ यति मात्रै भएर पनि हुँदैन नि त अर्को एउटा हाम्रो स्वर पनि हुन्छ नाद पनि हुन्छ हामीले कुनै अक्षरलाई भन्दाखेरि विस्तारो पनि भन्न सक्छौँ सारो पनि भन्न सक्छौँ र मध्यममा पनि भन्न सक्छौँ जस्तै अ नै भनौँ न अ पनि भन्न सक्छौँ अनि अ पनि भन्न सक्छौँ र अ पनि भन्न सक्छौँ तीन प्रकारले भनिन्छ हो त्यो प्रकार चाहिँ उदात अनुदात र स्वरित हुन्छ ह्रस्वको पनि उदात अनि अर्को अनुदात अनि स्वरित यसै प्रकार दीर्घको पनि उदात अनुदात अनि स्वरित त्यसै प्रकार प्लुतको पनि उदात अनुदात स्वरित हामीले वर्णहरू उच्चारण गर्दाखेरि हाम्रो मुखमा भित्र र बाहिर एक्टिभिटिज हुने गर्दछन् हाम्रो जिब्रोले विभिन्न हाम्रो मुखमा स्पर्श गरेर ध्वनि निक्लिने गर्दछन् ती ध्वनिहरू निक्लिँदाखेरि पनि ऊर्ध्व भाग यानि सारो निक्लिँदाखेरि उदात संज्ञा हुन्छ र बिस्तारी निस्किँदाखेरि अनुदात संज्ञा हुन्छ र मिडियम मध्यममा निस्किँदाखेरि स्वरित हुन्छ यसै जुन जसरी ह्रस्वको हुन्छ त्यसरी नै दीर्घको पनि हुन्छ र प्लुतको पनि हुन्छ र कति प्रकारको भए जम्मा नौ प्रकारका हाम्रा स्वरहरू भए ह्रस्व उदात ह्रस्व अनुदात ह्रस्व स्वरित दीर्घ उदात दीर्घ अनुदात र दीर्घ स्वरित अनि त्यसै प्रकार प्लुत उदात प्लुत अनुदात र प्लुत स्वरित गरेर जम्मा नौ प्रकारका भए अब हामीले पुर्याउनु छ अठार प्रकारका त अरू प्रकार चाहिँ कहाँ गए भन्दाखेरि अर्को दुईवटा प्रकार हुन्छ सबैको
र अनन्यासिक सबैको दुई प्रकार भएर अब 18 प्रकारका भएन नि त रस उदार अनुनासिक रस उदार अननुनासिक रस अनुदार अनुनासिक रस अनुदार अननुनासिक रस स्वरित अनुनासिक अनि रस स्वरित अननुनासिक यसै प्रकारले जम्मा 18 प्रकारका स्वरहरू हुन्छन् अब अनुनासिक भनेको चाहिँ के हो भन्नुहुन्छ भने पाणिनी जीको एउटा सूत्र छ मुखनासिक वचनो अनुनासिक भनेको छ यदि हामीले वर्णहरूलाई उच्चारण गर्दाखेरि मुखको साथमा हाम्रो नासिकाको पनि उच्चारण भएको छ भने त्यसलाई चाहिँ अनुनासिक भनिन्छ अनुनासिक चाहिँ यस्तो हुन्छ म यहाँ हजुरलाई देखाउन गइरहेको छु जस्तै यो अ अ को माथि यसरी यहाँ चन्द्रबिन्दु जस्तै लगाइयो भने यो चाहिँ अनुनासिक हो अनुनासिक अ यसलाई चाहिँ उच्चारण गर्दाखेरि के भनिन्छ अ भनिन्छ नाकको पनि प्रयोग भएको हुन्छ अ अनि अर्को चाहिँ अननासिक भनेको चाहिँ अनुनासिक नभएको अनुनासिक र अननुनासिकको भेदले दुई प्रकारको भएको कारणले गर्दाखेरि जम्मा कति प्रकारका स्वर वर्णहरू भए 18 प्रकारका भए तर सबैको 18 प्रकार हुँदैन किन हुँदैन भन्दाखेरि सबै स्वर वर्णहरू को ह्रस्व दीर्घ प्लुत हुँदैन अब हाम्रो यो अ इ उ अनि रि सम्म यति चार वर्णहरुको चाहिँ 18 भेद हुन्छ किन हुन्छ भने इनेहरु ह्रस्व पनि हुन्छन् दीर्घ पनि हुन्छन् र प्लुत पनि हुन्छन् त्यसैले अ इ उ रि एसाम वर्णनाम अष्टादश भेदा भनेर भनिएको छ अर्को छ लिरि वर्ण लिरि वर्णस्य द्वादश तस्य दीर्घ अभाव यानी लिरि वर्णको दीर्घ नहुने कारणले 12 मात्रै प्रकारको हुन्छ के हुन्छ ह्रस्व अनि प्लुत दीर्घ हुँदैन लिरि वर्ण अनि अर्को छ ए ओ आइ ओ यसलाई चाहिँ हाम्रो एच भनिन्छ एच भनेको चाहिँ ए ओ आइ ओ यी चारवटा वर्णहरू चाहिँ हाम्रो के हुन्छ भने यिनीहरू ह्रस्व हुँदैनन् एचामपि द्वादश तेषां ह्रस्व अभावात् एचहरूको चाहिँ ह्रस्व नहुने कारणले गर्दाखेरि अब यिनीहरूको चाहिँ दीर्घ र प्लुत मात्रै हुन्छ त्यसैले यिनीहरूको प्रकार भयो 12 प्रकार यहाँसम्म हजुरले बुझ्नुभयो होला स्क्रिनसट लिएर पनि राख्न सक्नुहुनेछ र म अब यसलाई मेटाउन गइरहेको छु एच मा जस्तै ए वन अब यो ए किन ह्रस्व हुँदैन भन्दाखेरि यो ए मा अ वर्ण र ई वर्णको मिलेर बनेको योग छ र दुई वर्णलाई कसरी एउटै समयमा भन्न सकिन्छ त्यसैले यिनीहरू दीर्घ नै हुन्छन् ल त आजको भिडियोमा यति नै अर्को भिडियोमा हामी फेरि स्वर वर्णहरूको उच्चारण स्थान आभ्यन्तर प्रयत्न बाह्य प्रयत्न इत्यादिमा म भिडियो ल्याउनेछु हस् त नमस्ते